शांति। ओम शांति। ओम शांति। आज 2077 मङ्सिर 2 गते मङ्गलबार तारिखमा 17/11/20 को बाबुको साकार महावाणी। मुख्य सारमा छ, मिठी बच्ची बाबा आउनु भएको छ। बाबा आउनु भएको छ पवित्र दुनियाँ बनाउन। पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न, तिम्रो चरित्र सुधार्न। तिमी भाइ भाइ हौ, तिमी भाइ भाइ हौ। त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। मिठे बच्चे बाबा आउनु भएको छ पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न। तिमी भाइ भाइ हौ, त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। प्रश्नमा, तिमी बच्चाहरू बेफिक्र बादशाह हौ। तिमी बच्चाहरू बेफिक्र बादशाह हौ। फेरि पनि तिमीहरूमा एक मुख्य फिकर अवश्य हुनुपर्छ। तिमी बच्चाहरू बेफिक्र बादशाह हौ। फेरि पनि तिमीहरूमा एक मुख्य फिकर अवश्य हुनुपर्छ। कुन चाहिँ फिकर हुनुपर्छ? मुख्यतः अब हामी पतितबाट पावन कसरी बन्ने भन्ने फिकर चाहिँ हामीले हुनैपर्छ। बाबाको बनेर बाबाको ज्ञान सुनेर फेरि पछि गएर हामीले सजाय भोग्नु नपरोस्, सजायबाट पनि हामी डराउनुपर्छ। आफूलाई चाहिँ पुरुषार्थबाट अगाडि बढाउनु। अरू कुन चाहिँ फिकर हुनुपर्छ? फिकर आओस् कि हामी कसरी पतितबाट पावन बन्ने, बाबाको बनिसकेपछि फेरि बाबाको अगाडि सजाय खाने नपरोस् भन्ने मुख्य फिकर। बाबा उत्तरमा बताउनुहुन्छ, म पतितबाट पावन कसरी बनौँ? म पतितबाट पावन कसरी बनौँ? यो हो मुख्य फिकर। यो हो मुख्य फिकर। यस्तो नहोस् बाबाको बनेर, यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। बाबाको बनेर बाबाकै अगाडि सजाय खान परोस्। सजायबाट छुट्ने फिकर रहोस्। सजायबाट छुट्ने फिकर रहोस्। नत्र त्यति बेला धेरै लाज मान्नु पर्नेछ। नत्र त्यति बेला धेरै लाज मान्नु पर्नेछ। तिमी बेपरवाह बादशाह हौ। तिमी बेपरवाह बादशाह हौ।
सबैलाई बाबाको परिचय दिनु छ। सबैलाई बाबाको परिचय दिनु छ। कसैले बुझ्यो भने बेहदको मालिक बन्छ। कसैले बुझ्यो भने बेहदको मालिक बन्छ। नबुझे उसको भाग्य, नबुझे उसको भाग्य। तिमीलाई परवाह छैन, तिमीलाई परवाह छैन। बाबुले सुन्नुभयो, तिमी बच्चाहरू बेफिक्र बादशाह हौ। फेरि पनि तिमी बच्चाहरूमा एक मुख्य कुन फिक्र हुनुपर्छ? उत्तर बताउनुभयो बाबाले, म पतितबाट पावन कसरी बन्नु? किनकि बाबाले पवित्र दुनियाँ स्थापना गर्नको लागि आउनुभएको छ। त्यो पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नुपर्छ। न बाबाले यही फिक्र हो, मुख्य फिक्र भन्नुभयो। यस्तो नहोस् कि बाबाको बनेर फेरि बाबाको अगाडि नै सजाय खानु परोस्। त्यसैले बाबाले भन्नुभयो कि सजायबाट छुट्ने फिक्र राख्नुपर्छ, नत्र त्यति बेला जुन समयमा धर्मराजको सजाय खानु पर्यो बाबाको अगाडि, बाबुले भन्नुहुन्छ त्यो बेलामा लाज मान्नु पर्ने हुन्छ हैन। त्यसैले बाबुले भन्नुभयो, तिमी बेपरवाह बादशाह हौ, त्यसैले सबैलाई बाबाको परिचय दिनु छ। कसैले बुझ्यो भने ऊ विश्वको मालिक बन्छ। नबुझेपछि बिचरा उसको भाग्यमै छैन भने के गर्ने हैन। त्यसमा तिमीलाई कुनै प्रभाव छैन। तिम्रो कर्तव्य हो सबैलाई बाबुको परिचय दिनु। ओम शान्ति। रूहानी बाबा जसको नाम शिव हो, वहाँ बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। रूहानी बाबा सबैका एउटै हुनुहुन्छ। पहिला सुरुमा यो कुरा सम्झाउनु पर्छ अनि फेरि अगाडि सम्झाउन सहज हुन्छ। यदि बाबाको परिचय नै पाएका छैनन् भने प्रश्न गरिरहन्छन्। पहिला सुरुमा यही निश्चय गराउनु छ, सारा दुनियाँलाई यही कुरा थाहा छैन गीताको भगवान को हुनुहुन्छ हैन। सही कुरा बाबाले भन्नुहुन्छ के हो, गीताको भगवान को हो, यो कुरा नै थाहा छैन मनुष्यलाई। त्यसैले बाबाले भन्नुभयो कि सबैभन्दा पहिला बाबामा भगवानमा नै निश्चय गराउनुपर्छ हैन। गीताको भगवान को हुनुहुन्छ? उनीहरूले कृष्णलाई भनिदिन्छन्, हामीले भन्छौँ परमपिता परमात्मा शिव गीताको भगवान हुनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। मुख्य हो सर्वशास्त्रमयी शिरोमणि गीता, शिरको मणि गीता। भगवानको लागि नै भनिन्छ, हे प्रभु तिम्रो गति मध्ये न्यारा। कृष्णको लागि यस्तो भनिँदैन। बाबा जो सत्य हुनुहुन्छ उहाँले अवश्य सत्य नै सुनाउनुहुन्छ। दुनियाँ पहिला नयाँ सतोप्रधान थियो, अहिले दुनियाँ तमोप्रधान, अहिले दुनियाँ पुरानो तमोप्रधान छ। दुनियाँलाई परिवर्तन गर्ने एक बाबा नै हुनुहुन्छ। बाबाले कसरी परिवर्तन गर्नुहुन्छ त्यो पनि सम्झाउनुहुन्छ हैन। पुरानो दुनियाँलाई नयाँ बनाउने, पुरानो दुनियाँलाई परिवर्तन बाबाले गर्नुहुन्छ। कसरी परिवर्तन गर्नुहुन्छ त्यो पनि बाबाले नै सम्झाउनुहुन्छ। आत्मा जब सत्वप्रधान हुन्छ तब दुनियाँ पनि सत्वप्रधान स्थापना हुन्छ। पहिला पहिला तिमी बच्चाहरू अन्तर्मुखी हुनुहुन्छ। पहिला पहिला तिमी बच्चाहरू अन्तर्मुखी हुनुपर्छ बाबा भन्नुहुन्छ। धेरै सोध्ने समय नमिलोस्। अच्छा, बाबाले भन्नुहुन्छ पहिला पहिला तिमीले के गर्नुहुन्छ, आफू अन्तर्मुखी भएर अरूलाई सम्झाउनु पर्छ। धेरै बकबक गर्नु छैन। भित्र पसेपछि धेरै चित्रहरू देखेर सोधि नै रहन्छन्। पहिला सुरुमा एउटै कुरा सम्झाउनु पर्छ हैन। चित्रहरू धेरै छन् अनि भित्र पसेपछि धेरै जिज्ञासाहरू उत्पन्न हुन्छ जिज्ञासुलाई त। त्यसैले धेरै कुराहरू सिकाउन थाल्यो भने एकैचोटि
होइन। उसले जे सोधेको छ त्यही कुरा सम्झाउन थाल्यो भने उसले पनि बुझ्दैन, आफूले पनि बुझाउन सकिँदैन। त्यसैले बाबुले भन्नुभयो, बच्चे पहिला के गर, एउटै कुरामा सम्झाउनुपर्छ। कुन कुरा? धेरै सोध्ने समय उनीहरूलाई नमिलोस्। भन पहिला त एउटै कुरामा निश्चय गर्नुहोस्, फेरि अगाडि सम्झाउँछौ अनि तपाईँ 84 जन्मको बारेमा आउन सक्नुहुन्छ। बाबा भन्नुहुन्छ, म धेरै जन्महरूको अन्त्यमा प्रवेश गर्छु। यिनलाई पनि बाबा भन्नुहुन्छ, तिमीले आफ्ना जन्महरूको बारेमा जान्दैनौ। बाबाले हामीलाई प्रजापिता ब्रह्माद्वारा सम्झाउनुहुन्छ। पहिला अल्फको बारेमा नै सम्झाउनुहुन्छ। अल्फलाई बुझेपछि फेरि कुनै संशय रहँदैन। भन बाबा सत्य हुनुहुन्छ, उहाँले असत्य सुनाउनु हुन्न। सत्य बाबाले आएर सत्य नै सुनाउनुहुन्छ, असत्य सुनाउनु हुन्न। किनकि बाबालाई भनिन्छ नै सत्यम शिवम सुन्दरम। त्यसैले बाबाले आएर बाबा भन्नुहुन्छ, मैले सत्य नै सुनाउँछु, असत्य सुनाउन सक्दिनँ। देहतको बाबाले नै राजयोग सिकाउनुहुन्छ। शिवरात्रिको गायन छ भने अवश्य शिव यहाँ आउनुभएको हुनुपर्छ। जस्तै यहाँ कृष्ण जयन्ती पनि मनाइन्छ। भन्नुहुन्छ, मैले ब्रह्माद्वारा स्थापना गर्छु। सबै उहाँ एक निराकार बाबाका नै बच्चाहरू हुन्। तिमी पनि उहाँका सन्तान हौ र फेरि प्रजापिता ब्रह्माका पनि सन्तान हौ। प्रजापिता ब्रह्माद्वारा स्थापना गरियो भने अवश्य ब्राह्मण ब्राह्मणी हुन्छन्। बहिनी भाइ हुन गए यस युक्तिले पवित्रता रहन्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र रहने यो हो युक्ति। होइन, पहिला बाबाको विषयमा पक्का गरौ। होइन, बाबाको विषयमा र आत्माको विषयमा पक्का गराइसकेपछि हामी एउटै पिताको बच्चाहरू, सन्तानहरू हौँ। होइन, त्यसैले आत्मिक रूपबाट सबै आत्मा भाइ, शारीरिक रूपबाट के भयो, भाइ र बहिनी भयो। त्यसैले भाइ र बहिनी हुन्। त्यसैले कहिल्यै पनि विकारी दृष्टि हुन सक्दैन। 21 जन्मको लागि दृष्टि सुध्रिन्छ। बाबाले नै बच्चाहरूलाई शिक्षा दिनुहुन्छ नि, चरित्र सुधार्नुहुन्छ। अहिले सारा दुनियाँको चरित्र सुध्रिनुहुन्छ। होइन, कि त योगको बलद्वारा कि त भोगको बलद्वारा भए पनि चरित्रलाई सुधार्नै छ। त्यसैले बाबाले भन्नुभयो, यो पुरानो पतित दुनियाँमा कुनै चरित्र अहिले छैन, सबैमा विकार छ। यो हो नै पतित विकारी दुनियाँ। फेरि निर्विकारी दुनियाँ कसरी बन्छ? बाबा सिवाय कसैले पनि बनाउन सक्दैन। बाबा सिवाय कसैले पनि बनाउन सक्दैन। अहिले बाबाले पवित्र बनाउँदै हुनुहुन्छ। पवित्र दुनियाँमा लिएर जाने, पवित्र आत्मा बनाउने बाबा सिवाय अरू कसैले नै सक्दैन। त्यसैले अहिले बाबा आएर नै पवित्र बनाइरहनु भएको छ। यी हुन् सबै गुप्त कुरा। हामी आत्मा हौँ। आत्मालाई परमात्मा बाबासँग मिल्नु छ। सबैले नै पुरुषार्थ गर्छन् भगवानसँग मिल्नको लागि। भगवान एक निराकार हुनुहुन्छ। मुक्तिदाता गाइड पनि परमात्मालाई नै भनिन्छ। अन्य धर्म मान्नेले कसैलाई मुक्तिदाता गाइड भनेर बोलाउँदैनन्। परमपिता परमात्माले नै आएर मुक्त गर्नुहुन्छ, अर्थात् तमोप्रधानबाट सतोप्रधान बनाउनुहुन्छ। गाइड पनि गर्नुहुन्छ। पहिला यही एक कुरालाई नै बुद्धिमा बसाओ। यदि बुझ्दैनन् भने छोडिदिनुपर्छ। पहिला सम्झौ एक कुरामा नै। गाइड लिबरेटर को हुनुहुन्छ? एक हुनुहुन्छ। यदि बुझ्दैनन् भने बाबा भन्नुहुन्छ छोडिदिनुपर्छ। अल्फलाई नै बुझ्दैनन् भने बेलाई बुझेर के फाइदा? वर्षा दिनेवाला वर्षाको मालिकलाई नै बुझ्दैनन् भने
त्यो सम्पत्तिलाई बुझेर मात्रै के फाइदा। त्यसैले बाबाले भन्नुभयो पहिला के गर, बाबामा निश्चय हुनुपर्छ, बाबामा निश्चय हुनुपर्छ। बरु जाउन् होइन, पहिला बाबालाई नै बुझ्दैनन्, अल्फालाई नै बुझ्दैनन् भने बेलाई बुझेर के फाइदा, बरु जाउन्। तिमी अल्मलिनु हुँदैन, तिमी बेपरवाह बादशाह हो, असुरहरूद्वारा विघ्न पर्नु नै छ, यो हो नै रुद्र ज्ञान यज्ञ। त्यसैले पहिला पहिला बाबाको परिचय दिनु छ। बाबा भन्नुहुन्छ मनमना भव, जति पुरुषार्थ गर्छौ त्यही अनुसार पद पाउँछौ। आदि सनातन देवी देवता धर्मको राज्य स्थापना भइरहेको छ। यी लक्ष्मी नारायणको डिनाइस्टी हुन्छ। अरू धर्म मान्नेहरूले कुनै डिनाइस्टी स्थापना गर्दैनन् होइन। धर्म गुरुहरू त धेरै आउनुहुन्छ तर राज्य स्थापना गर्नु हुँदैन होइन, धर्मको मात्रै स्थापना हुन्छ। त बाबा आएर के गर्नुहुन्छ, धर्मसहित राज्य स्थापना गर्नुहुन्छ। बाबा त आएर सबैलाई मुक्त गर्नुहुन्छ। फेरि आफ्नो समयमा आएर अन्य धर्म स्थापकहरूले आफ्नो धर्म स्थापना गर्नुहुन्छ, वृद्धि हुनुहुन्छ। पतित बन्नु नै छ। पतितबाट पावन बनाउनु यो त बाबाको नै काम हो। उनीहरू त आएर केवल धर्म स्थापना गर्छन्, त्यसमा बढाइ गर्नुपर्ने कुरा नै छैन होइन। अरू आत्माहरू आएर, धर्म गुरुहरू आएर बाबा भन्नुहुन्छ धर्मको स्थापना गर्छन्, त्यसमा बढाइ गर्नुपर्ने कुरा नै छैन। महिमा छ नै एकको। उनीहरूले त क्राइस्टको लागि कति महिमा गर्छन्, उनीहरूलाई पनि सम्झाउनु पर्छ। लिबरेटर गाइड त परमपिता परमात्मा नै हुनुहुन्छ। क्राइस्टको पछि क्रिस्चियन धर्मका आत्माहरू आइरहन्छन्, तल झरिरहन्छन्। दुःखबाट छुटाउने त एक बाबा नै हुनुहुन्छ। अहिले धेरै भक्का क्रिस्चियन धर्ममा छैन। क्राइस्ट आउनुहुन्छ, त्यसपछि ती आत्माहरू क्रिस्चियनका आत्माहरू आउँछन् होइन, माथिबाट आउँछन्, त्यही हाँगोमा बस्छन्। त बाबाले भन्नुहुन्छ कि यो सबै दुःखबाट छुटाउनेवाला, दुःख अर्थ सुख कर्ता त एक बाबा हुनुहुन्छ। अरू कुनै पनि धर्म गुरुहरूले छुटाउन सक्नु हुँदैन। त्यसैले यसको बारेमा बाबाले भन्नुहुन्छ सम्झाउनु पर्छ। यी सबै पोइन्टहरू बुद्धिमा राम्रोसँग धारण गर्नु छ। एक ईश्वरलाई नै दयाको सागर भनिन्छ। एक बाबाले नै सबैमाथि दया गर्नुहुन्छ। सत्युगमा सबै सुख शान्तिमा रहन्छन्, दुःखको कुरा नै हुँदैन। बच्चाहरूले एउटा कुरा अल्पमाथि कसैलाई निश्चय गराउँदैनन्, अरू कुरातिर जान्छन् अनि भन्छन् घाँटी नै दुखिसक्यो। जति सम्झाए पनि बुझ्दैनन्, घाँटी नै सुकिसक्यो होइन। बाबाले के भन्नुभयो, किनकि बाबामा निश्चय नगराइकन अरू कुरा सुनाउँछन्, त्यसैले घाँटी दुख्छ होइन। त्यसैले पहिला के गर, बाबामा निश्चय गराऊ। पहिला पहिला बाबाको परिचय दिनु छ। तिमी अरू कुरातिर जाँदै नजाऊ। भन, बाबाले त सत्य बोल्नुहुन्छ नि। हामी बिकेहरूलाई बाबाले नै सुनाउनुहुन्छ। यी सबै चित्रहरू उहाँले नै बनाउन लगाउनु भएको हो। यसमा शङ्का गर्नु हुँदैन। बाबाको घरमा जति यस्ता चित्रहरू छन् अरू कहाँ छन्? कुनै धर्ममा, कुनै शास्त्रमा छन् यस्ता? छैन। यो सबै बाबाले नै के गर्नुभयो, गराउन लगाउनु भयो होइन, साक्षात्कार गराउनु भयो, जसको द्वारा गराउनु भयो। त्यसैले बाबाले भन्नुहुन्छ यसरी सम्झाऊ उनीहरूलाई। संशय बुद्धिले विनाश गर्छ। पहिला तपाईँले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ। अरू कुनै उपाय छैन।
पति त पावन त एउटै हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर एक मलाई याद गर। बाबा जसमा प्रवेश गर्नुहुन्छ उनले पनि पुरुषार्थ गरेर सतो प्रधान बन्नुहुन्छ। भनिन्छ पुरुषार्थद्वारा फेरि ब्रह्मा र विष्णुको सम्बन्ध पनि बताइन्छ। बाबाले तिमी ब्राह्मणहरूलाई राजयोग सिकाउनुहुन्छ, तब तिमी विष्णुपुरीको मालिक बन्छौ। फेरि तिमीले नै 84 जन्म लिएर अन्त्यमा शूद्र बन्छौ। फेरि बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यसरी अरू कसैले बताउन सक्दैन। पहिलो कुरा हो के भन्नुभयो बाबाले? पहिलो कुरा बाबाको परिचय दिनु। आज बाबाले पहिलो कुरा हो बाबाको परिचय दिनु। जब बाबामा निश्चय भयो भने बाबाले भन्नुहुन्छ अरू कुरा बल्ल बुझ्दछन्। बाबा भन्नुहुन्छ मैले नै पतितहरूलाई पावन बनाउन यहाँ आउनुपर्छ। यस्तो होइन, माथिबाट प्रेरणा दिन्छु। यिनैको नाम हो भागीरथ। यिनैको नाम हो भागीरथ। त्यसैले अवश्य यिनमा नै प्रवेश गर्नुहुन्छ। यो हो पनि धेरै जन्महरूको अन्त्यको जन्म। फेरि सतो प्रधान बन्छन्। त्यसको लागि बाबा युक्ति बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। म नै सर्वशक्तिमान हुँ। मलाई याद गर्नाले तिमीमा शक्ति आउँछ। मलाई याद गर्नाले तिमीमा शक्ति आउँछ। तिमी विश्वको मालिक बन्छौ। यो लक्ष्मी नारायणको वर्षा उनीहरूलाई बाबाबाट मिलेको हो। कसरी मिलेको, कसरी मिल्यो त्यो सम्झाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले नै अरूलाई सम्झाउनुहुन्छ। प्रदर्शनी म्युजियममा आदिमा पनि तिमीले भनिदेऊ, पहिला एउटा कुरालाई बुझ्नुहोस् अनि अन्य कुरा। यो बुझ्न अत्यन्त जरुरी छ, नत्र तपाईँ दुःखबाट छुट्न सक्नुहुन्न। जबसम्म बाबुलाई बुझिँदैन, राम्रोसँग चिनिँदैन, बाबुलाई निश्चय हुँदैन, तबसम्म दुःखबाट छुट्न सकिँदैन। त्यसैले बाबाले यसको विषयमा सम्झाऊ भन्नुहुन्छ। पहिला जबसम्म बाबामा निश्चय गरेको छैन भने तिमीले केही पनि बुझाउन सक्दैनौ। भगवानमा निश्चय छैन भने केही पनि बुझाउन सक्दैनौ। यो समय हो नै भ्रष्टाचारी दुनियाँ। देवी देवताहरूको दुनियाँ श्रेष्ठचारी थियो। यस प्रकारसँग सम्झाउनु छ। मनुष्यहरूको नाडी पनि हेर्नुपर्छ। अलिकति पनि बुझेको छ वा तावा जस्तो छ। यदि तावा जस्तो छ भने फेरि छोडिदिनुपर्छ। तावालाई जति पानी हाल्यो त्यतिकै हुन्छ हैन, सुकिहाल्छ, आवाज मात्रै दिन्छ हैन। त्यस्तै त्यो तावाले, तातो तावाले त आवाज धेरै दिन्छ नि त हैन। त्यस्तै त्यो आत्मा पनि त्यस्तो तावा जस्तो छ भने उसले के गर्छ, धेरै डिस्कस मात्रै गर्छ हैन। त्यसैले बाबुले भन्नुहुन्छ अलिकति नि बुझेको छ वा तावा जस्तो छ, यसको नाडी हेरेर सम्झाउनु पर्छ भन्नुभयो। यदि तावा जस्तो छ भने फेरि छोडिदिनुपर्छ। समयलाई व्यर्थमा फाल्नु हुँदैन। चात्रक पात्रलाई चिन्न सक्ने बुद्धि चाहिन्छ हैन। अब यो आत्मा कस्तो हो त, त्यो चिन्न सक्ने बुद्धि फेरि हामी सम्झाउने बच्चाहरूको हुनुपर्छ हैन। तब नै हाम्रो समय सफल हुन्छ। जसले बुझ्छ उसको चेहरा नै बदलिन्छ हैन। ज्ञान सुनेर उसले बुझ्यो कि बुझेन त उसको चेहराबाट थाहा लाग्छ। पहिला त खुसीको कुरा दिनु छ। बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ नि। बाबाले जान्नुहुन्छ यादको यात्रामा बच्चाहरू धेरै अल्छी छन्। यादको यात्रामा बच्चाहरू धेरै अल्छी छन्। अब बाबा त जान हार हुनुहुन्छ हैन। बाबालाई थाहा छ बाबाको याद गर्नमा मेहनत लाग्छ। यसमा नै समयले धेरै विघ्न पार्छ, मायाले हैन। बाबुले भन्नुहुन्छ यसमा नै मायाले धेरै विघ्न पार्छ। यो खेल पनि बनेको छ। बाबा बसेर सम्झाउनुहुन्छ कसरी यो खेल बनाउँछ।
दुनियाँका मनुष्यहरूले त कति पनि जानेका छैनन् हैन। यो खेल कसरी बनेको छ कति पनि जानेका छैनन्। बाबुको यादमा रह्यौ भने तिमीले कसैलाई सम्झाउँदा पनि एकरस हुन्छौ, नत्र कुनै न कुनै कमी निकालिरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले धेरै केही पनि दुःख नगर, स्थापना त अवश्य हुनु नै छ। भावीलाई कसैले पनि टाल्न सक्दैन, उल्लासमा रहनुपर्छ हैन। अबको समय आइरहेको छ, धेरै मान्छेलाई सम्झाउने ज्ञान सुनाउनेको समय अब गइसक्यो हैन। बाबुले भन्नुभयो के गर्नु छ, तिमी बाबुको यादमा रहनु छ र आफ्नो जति पनि कमजोरी छ त्यो बाबुको यादद्वारा जलाउनु छ, खतम गर्नु छ र अरू आत्माहरूलाई शुभभावना र शुभकामना दिनु छ, बाबुमा निश्चय गराउनु छ। बाँकी अरू विस्तारमा सम्झाउने समय छैन बाबा भन्नुहुन्छ। त्यसको लागि फेरि तिमी उमङ्ग उत्साहमा पनि रहनुपर्छ। बाबाबाट हामी बेहदको वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ मामेकम याद गर, धेरै प्रेमले सम्झाउनु छ हैन। स्वर्गको मालिक बनाउनेवाला बाबाले प्रेमले भन्नुहुन्छ बच्चे मलाई याद गर। त्यही प्रेमले नै बाबाले भन्नुहुन्छ याद गर। बाबालाई याद गर्दा प्रेमको आँसु आउनुपर्छ। 3 मिनटमा प्रेमको आँसु आउनुपर्छ। अंत
ओम शान्ति। ओम शान्ति। बाबालाई याद गर्दा प्रेमको आँसु आउनुपर्छ। अरू सबै सम्बन्ध त हुन् कलियुगी, दुःखदायी सम्बन्ध होइन। बाबाले नै दुःखबाट छुटाउनुहुन्छ, बाँकी अरू सबै सम्बन्ध त हुन् कलियुगी। यो हो रुहानी बाबाको सम्बन्ध। यो तिम्रो आँसु पनि विजयमालाको दाना भन्छ होइन। कलियुगी सम्बन्धको यादमा बगेको आँसु के भन्छ? कलियुगी सम्बन्धीको आँसु दुःखदायी हुन्छ होइन। त्यो त विष हुन्छ होइन। जति त्यो कलियुगी सम्बन्धीको यादमा तडपिएको छ त्यति नै दुःख हुन्छ, पीडा हुन्छ। तर बाबाको यादमा बगेको आँसु बाबाले भन्नुहुन्छ त्यो मोती हुन्छ, विजयमालाको दाना भन्छ। धेरै कम छन् जसले यसरी प्रेमले बाबालाई याद गर्छन्। कोसिस गरेर जति हुन सक्छ समय निकालेर आफ्नो भविष्यलाई उच्च बनाउनुपर्छ। प्रदर्शनीमा त्यति धेरै बच्चाहरू हुनु हुँदैन। प्रदर्शनीमा त्यति धेरै बच्चाहरू हुनु हुँदैन। न यतिका चित्रहरूको आवश्यकता छ। नम्बर 1 चित्र हो गीताको भगवानको हुनुहुन्छ। नम्बर 1 चित्र हो गीताको भगवान को हुनुहुन्छ। त्यसको छेउमा लक्ष्मी नारायणको सिँढीको होइन। पहिलो कुरा गीताको भगवान को हुनुहुन्छ, त्यसको छेउमा लक्ष्मी नारायणको चित्र अनि सिँढीको चित्र पुग्यो। बाँकी यतिका चित्रहरू कुनै कामका छैनन्। सबै चित्रहरू लगेर प्रदर्शनीमा देखाउनु पर्दैन, बाबाले भन्नुभयो होइन। त फेरि यो होइन कि कुनै कामका छैनन् अरू चित्र भनेर चित्र नै नराख्ने होइन। काम त सबैको छ होइन। बाबाले भन्न खोज्नुभएको प्रदर्शनीमा सबै चित्र लगेर मात्रै काम छैन। केवल गीताको भगवानको हुनुहुन्छ, लक्ष्मी नारायण कसरी बन्नुभयो अनि हाम्रो अवस्था कसरी गिरेको छ र कसरी चढ्ने, यो 3टा चित्र लगे पुग्यो। तिमी बच्चाहरूले जति हुन सक्छ यादको यात्रा बढाउनुपर्छ। त्यो यादको यात्रा बढाउनको लागि नै यो प्रकृतिले पनि समय दिएको ब्राह्मण बच्चाहरूको लागि होइन र। त्यसैले अहिलेको समय भनेको सबै कुराबाट फेरि छ। त्यसैले बाबाले भन्नुभयो कि जति सक्छौ यादको यात्रा बढाउनुहुन्छ। मुख्य फिक्र हुनुपर्छ पतितबाट पावन कसरी बन्ने। बाबाको बनेर अनि फेरि बाबाको अगाडि गएर सजाय भोग्नु धेरै दुर्गतिको कुरा हो। बाबाको बनेर फेरि बाबाको अगाडि गएर सजाय भोग्नु धेरै दुर्गतिको कुरा हो। अहिले यादको यात्रामा रहँदैनन् भने फेरि बाबाको अगाडि सजाय खाँदा धेरै लाज मान्नु पर्नेछ। सजाय खानु नपरोस्, सबैभन्दा धेरै यही चिन्ता गर्नु छ तिमी रूप पनि हौ बसन्त पनि हौ होइन। धेरै चिन्ता के गर्ने भन्नुभयो बाबाले? म आत्मा कसरी पावन बनौँ, सम्पूर्ण सम्पन्न कसरी बनौँ, यही चिन्ता गर्नु छ। बाबाको याद गरेर मेरो दृष्टि वृत्ति सम्पूर्ण रूपबाट सत प्रदान गर्नुहोस्, यही मेहनत गर। बाबाले भन्नुहुन्छ तिमी रूप पनि हो बसन्त पनि हो। बाबा पनि भन्नुहुन्छ म रूप पनि हो बसन्त पनि हो। सानो बिन्दु हो र फेरि ज्ञानको सागर पनि हो। बिन्दु हो सानो, फेरि ज्ञानको सागर पनि हो। तिम्रो आत्मामा सारा ज्ञान भरिदिनुहुन्छ। 84 जन्मको सारा रहस्य तिम्रो बुद्धिमा छ। 84 जन्मको सारा रहस्य बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा छ। तिमीले ज्ञानको स्वरूप बनेर ज्ञानको वर्षा गर्छौ। ज्ञानको एक एक रत्न कति अमूल्य छ, यसको मूल्य कसैले तोक्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ पद्मा पदम भाग्यशाली।
होइन। बाबाको यो ज्ञान र अहिलेको पुरुषार्थ बाबाले भन्नुहुन्छ यो ज्ञानको मूल्य नै छैन। एक एक रत्न एक एक शब्द के छ, अमूल्य छ, त्यसैले यसको मूल्य नै छैन होइन। कुनै पनि स्कुलमा पढाएपछि त्यो विषय अनुसारको के हुन्छ, फी हुन्छ होइन। यहाँ भगवानले पढाउँदै हुनुहुन्छ, देवता बनाउँदै हुनुहुन्छ, सत्यको एकाइ जन्मको मालिक, राज्य भाग्य दिँदै हुनुहुन्छ। फेरि कति छ फी, कति छ, कति फी तिरेका छ होइन। हामीले व्यर्थ खर्च गरेको केही बचाएर 2-4 पैसा होइन, त्यही त हो नि। त्यो पनि सो इच्छाले मनले गरे बस, मनले चाहेपछि गऱ्यो, नचाहेपछि नगरे नि। कसैलाई घर पनि छैन होइन। त्यही त, त्यसैले अब किन त भन्दा किनकि यसको मूल्य नै छैन होइन। कति मूल्य दिने। त्यसैले बाबुले भन्नुहुन्छ पदमा पदम भाग्यशाली, तिम्रो चरणमा पदमको चिन्ह पनि देखाउँछन्, यसलाई कसैले बुझ्न सक्दैन होइन। अब देवी देवताको जहाँ पाउ रहन्छ त्यहाँ नै पदमा पदम छ भनेर भनिन्छ होइन। त्यसैले बाबुले भन्नुहुन्छ कि पदमको चिन्ह किन राख्यो त भन्दा बाबुको याद गरेर जुन स्थानमा हामी गएका छौँ त्यो स्थान पनि भाग्यशाली बन्छ, पवित्र बन्छ होइन। र जुन आत्माले हाम्रो दृष्टि पाउँछ, हाम्रो पवित्र दृष्टि बाबुको याद गरेर त्यो आत्मालाई दृष्टि दिन्छौँ भने त्यो आत्माको पनि मुक्ति हुन्छ। त्यसैले बाबुले भन्नुहुन्छ यो बुझ्न सक्दैनन्। मनुष्यले पदमपति नाम राख्छन्, सम्झन्छन् यिनीहरूसँग धेरै धन छ। पदमपतिको एक उपनाम पनि राख्छन्। बाबुले सबै कुरा सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ मुख्य कुरा हो बाबालाई र 84 को चक्रलाई याद गर। यो ज्ञान तिम्रो लागि नै हो, तिमी नै 84 जन्म लिन्छौ। यो पनि समझको कुरा हो नि। अरू कुनै सन्यासी आदिलाई सुदर्शन चक्रधारी भनिँदैन, देवताहरूलाई पनि भनिँदैन। देवताहरूमा पनि ज्ञान नै हुँदैन। तिमीले भन्छौ हामीमा सारा ज्ञान छ, यी लक्ष्मी नारायणमा छैन। यसो भनेपछि दुनियाँ मनुष्यले के भन्छन्, कति घमण्डी अभिमानी रहेछ होइन। अब आफूलाई भगवान देवी देवतालाई लक्ष्मीनारायणलाई त भगवान सम्झिन्छ, भगवान लक्ष्मीनारायणलाई भन्दा पनि आफूलाई ठुलो मान्ने कति अभिमानी रहेछन्, कति घमण्ड रहेछ होइन भन्छ नि। तर बाबाले भन्नुहुन्छ फेरि तिमी लक्ष्मीनारायण भन्दा पनि उच्च हौ होइन। भगवानले यति उच्च गराउनु भएको छ। किनकि जब अहिले हामी पुरुषार्थ गर्दैनौँ फेरि त्यो पद कसरी मिल्छ त। अहिले पुरुषार्थ गर्दैछौँ, भगवानसँग मिलेका छौँ। देवी देवतामा न अहिले यो सृष्टि चक्रको ज्ञान हुन्छ न भगवानसँग मिलन हुन्छ होइन। त्यहाँ त केवल प्रारब्ध भोग्ने मात्रै हो। त्यसैले बाबुले भन्नुहुन्छ तिमी लक्ष्मी नारायण भन्दा पनि उच्च हौ। यो कुरा कसैलाई पनि थाहा छैन। बाबुले त यथार्थ कुरा सम्झाउनुहुन्छ। यो ज्ञान धेरै अनौठो छ। तिमी कति गुप्त विद्यार्थी हो। तिमीले भन्छौ हामी पाठशालामा जान्छौँ, भगवानले हामीलाई पढाउनुहुन्छ। लक्ष्य उद्देश्य के हो? के हो लक्ष्य उद्देश्य? लक्ष्मी नारायण। हामी यी लक्ष्मी नारायण भन्छौँ। मनुष्यले सुनेर के गर्छन्? आश्चर्य मान्छन्। गएर 1 घन्टा आधी घन्टा पढेर अनि देवता बनिन्छ भने कति अचम्म मान्छ। हामी आफ्नो हेड अफिसमा जान्छौँ, के पढ्छौँ? मनुष्यबाट देवता, भिखारीबाट राजकुमार बन्ने पढाइ पढिरहेका छौँ। तिम्रो चित्र पनि फर्स्ट क्लास छ। धनदान पनि सधैँ पात्रलाई गरिन्छ। पात्र तिमीलाई कहाँ मिल्छ? पात्र तिमीलाई कहाँ मिल्छ? शिवको, लक्ष्मी नारायणको, राम सीताको मन्दिरहरूमा होइन। अब पात्र कहाँ मिल्छ त? धन दान गर्नको लागि। अब मनुष्यले दान त अहिले कति गरेका छन् होइन। बिचरा भनेर जस्तोलाई नि दिएको छ, उसलाई दान दिएपछि के हुन्छ?
जे पनि खान्छ जे पनि गर्छ हैन। त्यसको सजाय फेरि उसले गरेको गल्तीको सजाय हामी नजानी भोग्नु पर्ने हुन्छ, दिने मान्छेले भोग्नु पर्ने हुन्छ हैन। त्यसैले बाबुले भन्नुहुन्छ तिमीले पात्र हेरेर देऊ। अब लक्ष्मीनारायणको, राम सीताको, शिवजीको मन्दिरमा पात्रहरू हुन्छन्। अहिले त त्यहाँ पनि त्यस्ता पात्र छैनन् हैन, ठगी त्यस्तो निस्केका छन्। त्यसैले बाबुले भन्नुहुन्छ कि अब तिमीले दान त गर्नु छ पात्र हेरेर। अब धन दान दिनेवाला त धेरै छन्, तिमी त ज्ञानको धन दिनुहोस् हैन। त्यसैले ज्ञान धन दिनको लागि शिवको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा, राम सीताको मन्दिरहरूमा जाऊ। त्यहाँ गएर तिमीले उनीहरूको सेवा गर, आफ्नो समय खेर नफाल। गङ्गा नदीमा पनि गएर तिमीले सम्झाऊ, पतित पावने गङ्गा हो वा परम पिता परमात्मा हुनुहुन्छ। सबैको सद्गति यो पानीले गर्छ वा बेहदको बाबाले गर्नुहुन्छ हैन। बाबाले भन्नुभयो पहिलो त मन्दिरमा गएर सम्झाऊ, समय अमूल्य छ, खेर नफाला। त्यसपछि फेरि गङ्गामा पनि गएर न सम्झाऊ हैन। एकादशी आउनुपर्छ, त्यसपछि गएर माघे सङ्क्रान्ति जुन चाडपर्वहरू हुन्छ मुख्य त्यो समयमा गङ्गामा पनि कति भिड लाग्छ मान्छेको हैन। त्यसपछि त्यहाँ गएर सम्झाऊ। बाबु भन्नुहुन्छ पतित पावने पानीको गङ्गा हुन् या बेहदको सद्गति दाता हैन, बेहदको पिता श्री बाबा हुनुहुन्छ। तिमीले यस बारेमा राम्रोसँग बुझाउन सक्छौ, विश्वको मालिक बन्ने मार्ग बताउँछौ, दान गर्छौ, कौडी जस्ता मनुष्यलाई हिरा जस्तो विश्वको मालिक बनाउँछौ। तिमी विश्वको मालिक थियौ नि, तिमी ब्राह्मणहरूको कुल देवताहरूको कुल भन्दा पनि उत्तम हो। तिमी ब्राह्मणहरूको कुल देवताहरूको कुल भन्दा पनि उत्तम हो। यी बाबाले त सम्झन्छन् म बाबाको एउटै सिकिलधा बच्चा हुँ। बाबाले मेरो यो शरीर लोनमा लिनुभएको छ, म बाबाको सबभन्दा प्यारो बच्चा हुँ हैन। त्यसैले त मेरो शरीर लोनमा लिनुभयो। कसलाई छ नसा? ब्रह्मा बाबालाई। तिमी सिवाय अरू कसैले यो कुरा सम्झाउन सक्दैनन्। बाबाले म माथि सवारी गर्नुभएको छ, मैले बाबालाई काँधमा बसाएको छु, अर्थात् शरीर दिएको छु सेवा गर्न। त्यसको बदलामा फेरि उहाँले कति दिनुहुन्छ? ब्रह्मा बाबाले भन्नुभयो मैले मेरो काँधमा बाबालाई बसाएको छु, शरीर दिएको छु सेवा गर्न। त्यसको बदला बाबाले उहाँले कति दिनुहुन्छ? उहाँले मलाई काँधमा चढाउनुहुन्छ, नम्बर 1 मा लैजानुहुन्छ। पितालाई बच्चाहरू प्रिय लाग्छ, त्यसैले त उनलाई काँधमा चढाउँछन् नि। अब धेरै सानो बच्चालाई त काँधमै चढाउनुहुन्छ, ठुलो बच्चा भएपछि उसलाई फेरि धेरै प्यारो छ भने के गर्नुहुन्छ? गल्ती गरेको भए पनि उसलाई ढोकछाप गरेर लुकाएर हैन धेरै काँधमा नचढाऊ भन्छ हैन। साँच्चै बोकेर काँधमा नचढाए पनि उसको हरेक आनी बानीलाई के गर्नुहुन्छ? नराम्रो गल्ती गरेको भए पनि लुकाउनुहुन्छ, ढाकछोप गर्नुहुन्छ। त्यस्तै बाबुले फेरि के गर्नुहुन्छ? हामी बच्चाहरूलाई नि यति प्यार गर्नुहुन्छ जो काँधमा चढाउनुहुन्छ। कसरी चढाउनुहुन्छ? तिमी बच्चाहरू लक्ष्मीनारायण भन्दा पनि उच्च हो हैन। तिमी बच्चाहरू अहिले संसारको यो कलियुग दुनियाँको राजा महाराजा भन्दा पनि उच्च हो। चाहे अहिले झाडु पोछा लगाउने सतीमा त्रेतामा गएर चण्डाल बन्नेवाला आत्मा किन नहोस्, अहिलेका राजा महाराजा भन्दा पनि उच्च हो। बाबुले चढाउनु भएको छैन काँधमा? हामीलाई पनि बाबुले काँधमा चढाउनु भएको छ। आमाले बच्चालाई केवल काखमा लिन्छन्, पिताले त काँधमा चढाउँछन् हैन। पाठशालालाई कहिल्यै कल्पना भनिँदैन। स्कुलमा इतिहास भूगोल पढ्छन्, के त्यो कल्पना भयो? यो सबै तपाईहरुको कल्पना हो, कसैले भन्नुहुन्छ नि त हैन। त्यसैले बाबुले भन्नुभयो स्कुलमा कहिल्यै पनि कल्पनाको कुरा हुँदैन। यो पनि स्कुल पाठशाला हो, पाठशालामा कल्पनाको कुरा हुँदैन। यहाँ पढाइ हुन्छ, इतिहास भूगोल हुन्छ। त्यसैले के त्यो इतिहास भूगोल पढ्छौ त्यो कल्पना गरिएको हो र? यो पनि विश्वको इतिहास भूगोल हो नि हैन। बाबुले पनि
बेहदको विश्वको इतिहास भूगोलको विषयमा पढाउँदै हुनुहुन्छ। के यो कल्पना हो र? बाबा सुन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य विचार। पहिलो नम्बर, धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। यादमा प्रेमको आँसु आउनुपर्छ। यादमा प्रेमको आँसु आउनुपर्छ। त्यो आँसु विजय मालाको दाना बन्छ। त्यो आँसु विजय मालाको दाना बन्छ। आफ्नो समय भविष्यको भाग्य निर्माण गर्नमा सफल गर्नु छ। धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। यादमा प्रेमको आँसु आउनुपर्छ। त्यो आँसु विजय मालाको दाना बन्छ। आफ्नो समय भविष्यको भाग्य निर्माण गर्नमा सफल गर्नु छ। 2 नम्बर, अन्तर्मुखी भएर सबैलाई अल्पको परिचय दिनु छ। सबैलाई अल्पको परिचय दिनु छ। धेरै बकबक गर्नु छैन। धेरै बकबक गर्नु छैन। एउटै फिकर रहोस्। यस्तो कुनै कर्तव्य नहोस् जसबाट सजाय खान परोस्। अन्तर्मुखी भएर सबैलाई अल्पको परिचय दिनु छ। धेरै बकबक गर्नु छैन। एउटै फिकर रहोस्। यस्तो कुनै कर्तव्य नहोस् जसबाट सजाय खान परोस्। बाबाको आजको वरदान। शुभ भावनाद्वारा सेवा गर्नेवाला बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव। शुभ भावनाद्वारा सेवा गर्नेवाला बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव। विस्तार। जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ त्यस्तै तिम्रो सामुन्ने जस्तो आत्मा होस् आफ्नो
दयालु दृष्टिद्वारा आफ्नो दयालु दृष्टिद्वारा शुभभावनाद्वारा उसलाई परिवर्तन गर। उसलाई परिवर्तन गर। यही हो सच्चा सेवा। यही हो सच्चा सेवा। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन्। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन्। त्यसै गरी शान्तिको शक्तिबाट दयालु बनेर अपकारीहरूमाथि पनि उपकार गरी धरतीलाई परिवर्तन गर। धरतीलाई परिवर्तन गर। सो परिवर्तनबाट शुभभावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ। सो परिवर्तनबाट शुभभावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ। किनकि शुभभावनाले सफलता अवश्य प्राप्त गराउँछ। फेरि एकपटक, शुभभावनाद्वारा सेवा गर्नेवाला बाबु समान अपकारीहरूमाथि पनि उपकारी भव। जसरी बाबुले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ त्यस्तै तिम्रो सामुन्ने जस्तो आत्मा होस् आफ्नो दयालु दृष्टिद्वारा शुभभावनाद्वारा उसलाई परिवर्तन गर। यही सच्चा सेवा हो। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन् त्यसै गरी शान्तिको शक्तिबाट दयालु बनेर अपकारीहरूमाथि पनि उपकार गरी धरतीलाई के गर? परिवर्तन गर। सो परिवर्तनबाट शुभभावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ। किनकि शुभभावनाले सफलता अवश्य प्राप्त गराउँछ। स्लोगन: ज्ञानको स्मरण गर्नु नै सदा हर्षित रहने आधार हो। ज्ञानको स्मरण गर्नु नै सदा हर्षित रहने आधार हो। के भन्नुभयो बाबाले? के भन्नुभयो बाबाले आज? अब धेरै कुराहरू भन्दा पनि यो अल्प अर्थात् बाबामा निश्चय गरौ। त्यसपछि बल्ल बाबामा निश्चय भन्न भने उसले अरू कुरा सुनाएर समय बर्बाद नगर। उसले बुझ्नेवाला शनिमा जाँदाखेरि पनि धेरै चित्र लानु जरुरी छैन। मुख्य चाहिँ अब गीताको भगवान को हो भन्ने कुराको ज्ञान भयो। श्रीको चित्र देखाऊ, लक्ष्मीनारायणको चित्र देखाऊ, अरू चित्रहरू लान आवश्यक छैन। विशेष बाबुले अहिले लास्टमा वरदानमा पनि भन्नुभयो कि तिमी यस्तो भन्नुहोस्, अपकारमाथि पनि उपकारी भन्नुहोस्, होइन? जसरी अहिले वैज्ञानिकहरूले के गरेका छन्, बालुवामा पनि खेती गर्न सक्छन्। त्यो अपकारी किन बन्यो भन्दा त्यो बालुवा जस्तै त्यो आत्मा पनि बिचरा त्यस्तै बनेको छ, होइन? जसको कारणले गर्दा उसले राम्रो चाहेर पनि गर्न सुन्न बुझ्न सक्दैन। त्यो आत्मालाई पनि तिमीले के गर्नुहोस्, यस्तो दयाको दृष्टिले, दयाको भावनाले, प्रेमले के गर्नुहोस्, पहिला शुभभावना दिने, शुभकामना दिने, अनि त्यसपछि त्यो आत्मालाई पनि परिवर्तन गर्न सक्छ भन्नुभयो।
अच्छा, मुख्य सारमा थियो मिठी बच्चे, बाबा आउनुभएको छ पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न। तिमी भाइ भाइ हौ, त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। प्रश्न, तिमी बच्चाहरू बेफिक्र बासा हौ, फेरि पनि तिमीहरूमा एक मुख्य फिक्र अवश्य हुनुपर्छ, कुन चाहिँ? उत्तर, म पतितबाट पावन कसरी बनौँ, यो हो मुख्य फिक्र। यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। सजायबाट छुट्ने फिक्र रहोस्, नत्र त्यति बेला धेरै लाज मान्नुपर्ने हुन्छ, धेरै लाज मान्नु पर्नेछ। तिमी बेपरवाह बादशाह हौ, सबैलाई बाबाको परिचय दिनु छ। कसैले बुझ्यो भने बेहदको मालिक बन्छ, नबुझे उसको भाग्य। तिमीलाई परवाह छैन। ओम शान्ति। तेरा प्यार सोच करके आँखों में आंसू आए, मोती इन्हें बनाकर दिल में लिया समाए। नैनों से जादू करके, नैनों से जादू करके गम सारा लिया। मेरे लाडले कहा, मेरे लाडले कहा, आंचल में भर लिया। जाने क्या देखा मुझ में, तुम्हारे सोचा नहीं कभी था, बदलेंगे दिन हमारे। गागर में मन के मेरे, गागर में मन के मेरे, सागर को भर दिया। मेरे लाडले कहा, मेरे लाडले कहा, आंचल में भर लिया।